प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम कुनै पनि विरोधको सूचना प्राप्त नभएकोले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 लाई प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई वैकल्पिक विकास वित्त परिचालन विधेयक 2081 प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, विश्वव्यापी रूपमा भइरहेको पूर्वाधार विकासमा तीव्र प्रतिस्पर्धा, जलवायु परिवर्तन, सूचना प्रविधिको बढ्दो पहुँच एवं नागरिकको अपेक्षा अनुसार पूर्वाधारमा लगानीको आवश्यकता वृद्धि भइरहेको छ। नेपालमा लगानीको आवश्यकता र सम्भावना सम्बन्धमा भएका विभिन्न अध्ययनले आगामी दशकमा रु 100 खर्बभन्दा बढी लगानी आवश्यक पर्ने देखिएको छ। विगतको तथ्याङ्कबाट नेपालमा पूर्वाधारमा वार्षिक रु 2 देखि 3 खर्ब मात्र लगानी भइरहेकोले लगानीको आवश्यकता र उपलब्धिका बीचमा रहेको कमी परिपूर्ति गर्नको लागि लगानीका नवीन स्रोत र उपायहरूको आवश्यकता रहेको छ। सरकारले 16 योजनामा लिएको दीर्घकालीन राष्ट्रिय लक्ष्यमा 40,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको छ। यस लक्ष्य अनुसार विद्युत उत्पादन, प्रसारण तथा वितरण प्रणालीको स्तरोन्नति, विस्तार र पहुँच पुर्याउन ठूलो मात्रामा रकमको आवश्यकता पर्ने देखिन्छ। साथै औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, स्मार्ट सिटी, नगर विकास, पर्यटन विकासका योजना, सडक, सिंचाई, खानेपानी, विमानस्थल निर्माण लगायतका क्षेत्रमा पनि ठूलो लगानीको आवश्यकता छ। समष्टिगत रूपमा दिगो पूर्वाधार विकासमा कार्य गर्नुपर्ने यथार्थतालाई मध्यनजर गरी पूर्वाधारका क्षेत्र तथा परियोजनाको पहिचान, प्राथमिकीकरण, पूर्वाधारमा लगानीको लागि आवश्यक पर्ने आन्तरिक स्रोत, वैदेशिक लगानी तथा विभिन्न वित्तीय उपकरणहरूको यथोचित प्रयोग, संस्थागत संरचना, अनुगमन तथा मूल्याङ्कन सम्बन्धी सम्पूर्ण विषयलाई समेट्ने गरी वैकल्पिक विकास वित्तका स्रोतहरूको पहिचान गर्न तथा यसको माध्यमबाट रोजगारी प्रवर्धन, दिगो आर्थिक विकास र पूर्वाधार परियोजनामा दीर्घकालीन लगानी सुनिश्चित गर्न र वर्तमान वित्तीय स्रोतको अभाव पूर्ति गर्दै राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा स्रोत जुटाउन आवश्यक रहेको र यसलाई आवश्यक कानुनी आधार दिनका लागि वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको प्रस्तुत विधेयक नेपाल सरकार मन्त्री परिषदबाट संघीय संसदमा पेश गर्न मिति 2081-12-25 मा स्वीकृति प्राप्त भएकोले वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082